नेपालको निर्यातजन्य वस्तुहरूको मुख्य बजार रहेको युरोपेली मुलुक अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा कोभिडबाट प्रभावित भएको हुँदा निर्यातजन्य व्यापारमा गिरावट आएको हो। शनिबार नेपाल निर्यात व्यवसाय महासङ्घ नेपालको प्रथम वार्षिक उत्सव कार्यक्रममा सहभागी विभिन्न निर्यातजन्य उद्योगका व्यवसायहरूले कोभिडको कारण निर्यात व्यापार प्रभावित भएको बताएका छन्। नेपाल निर्यात व्यवसाय महासङ्घका अध्यक्ष रामबहादुर गुरुङले कोभिडको कारण निर्यातजन्य वस्तुको व्यापारमा कमी आएको बताए। कोभिड र लकडाउनबाट प्रभावित हुँदा मुलुकको निर्यातजन्य वस्तुको व्यापारमा करिब 40 अर्बभन्दा बढीले कमी आएको छ। निर्यात व्यवसायहरूले निर्यात व्यापार वृद्धि गर्न सरकारसँग रणनीतिक योजना आवश्यक भएको बताउँछ। अहिलेको सरकारले अब रणनीतिक कुराहरू पनि छ, प्रदेशको रणनीतिक कुराहरू छ, रणनीतिक बाटोहरू बनाएको छ, रणनीतिक चाहिँ नि उद्योग धन्दाहरू चाहिँ नि देशैभरि चाहिँ नि तपाईँको औद्योगिक ग्राम बनाएको छ। अब यो पूर्वाधारमा लागिरहेछ। अब पूर्वाधारमा चाहिँ 2-3 वर्षपछि नेपाल एउटा जुन जतिसुकै वस्तु उत्पादन गर्न सक्ने, नेपालबाट निर्यात हुने जडीबुटी, हाते कागज, हस्तकलाका सामग्री, गलैँचा, पसिमना, तयारी पोसाक, कफी, चिया, अलैँची, अदुवा लगायतका वस्तुहरूको निर्यातमा कोभिडको कारण 50%भन्दा बढीले कमी आएको छ। प्रदेश स्तरका स्थानीय उत्पादनको बजार र प्रवर्धन गर्न आवश्यक भएको निर्यात व्यवसाय महासङ्घका अध्यक्ष तथा प्रदेश सांसद रामबहादुर गुरुङले News24 टेलिभिजनलाई बताए। प्रदेश स्तरमा नेपालको चाहिँ नि तपाईँलाई भन्दाखेरि नेपालको भौतिक पूर्वाधार चाहिँ नि औद्योगिक क्षेत्रमा भएकै छैन। नेपालमा कुनै पनि देशको विकास हुनलाई, औद्योगिक प्रबन्धन हुनलाई, त्यसको देशको निर्यात गर्नलाई सपोर्ट के हो त, के चाहिन्छ, के पूर्वाधार के निर्माण हुनुपर्छ भने पहिलो त बाटो हुनु पर्यो। नेपालको विभिन्न तहमा रहेको निर्यातजन्य उद्योगबाट उत्पादित वस्तुको प्रवर्धन गर्न सरकारले ब्याङ्क तथा वित्तीय संस्थाबाट सहुलियत कर्जा र सरकारी स्तरको राहतको प्याकेज आवश्यक रहेको निर्यात व्यवसाय महासङ्घले जनाएको छ।